नमस्कार, बिजनेस प्लस एचडी टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म प्रमिला खतिवडा। सुरुमा हेडलाइन्स। अमेरिकाले नेपाललाई 1 अर्ब 30 लाख रुपैयाँको अनुदान उपलब्ध गराउने, कोभिड-19 विरुद्धको लडाईँमा सघाउन अतिरिक्त सहायता प्रदान गरिएको भनाई। सुक्खायाम सुरु भएसँगै आपूर्ति व्यवस्था मिलाउन भारतबाट आयात हुने बिजुलीको आयात बढ्यो। आवश्यकताको 60% भन्दा बढी विद्युत भारतबाट आयात। इलाममा विगत 14 वर्ष यताकै ठूलो असिना पानी पर्दा बाली नालीमा ठूलो क्षति। करिब 1600 रोपनी क्षेत्रमा लगाइएको किबी लगायत चिया, मकै तथा तरकारी बालीमा क्षति। गाउँमै छुर्पी उद्योग स्थापना भएपछि तेह्रथुमको 6 थरका किसानहरूले उत्पादन गरेको दूधले बजार पाउन थाल्यो। आम्दानीको स्रोत खुलेसँगै किसान हर्षित। र आइतबार शेयर बजारमा 54 अङ्कको वृद्धि, 7 अर्ब माथिको कारोबार रकममा समेत बढ्यो। काठमाडौँ उपत्यकाका 3 जिल्लामा जिल्ला प्रशासनले लगाएको निषेधाज्ञामा आइतबारदेखि थप कडाई गरिएको छ। सडकमा सवारी साधन र नागरिकको आवत जावत नघटेको भन्दै प्रशासनले थप कडाई गर्ने बताएको हो। अनुगमनका क्रममा सवारी र मानिसहरूको केही चाप देखिएकाले नियन्त्रणका लागि थप कडाई गर्ने काठमाडौँका प्रमुख जिल्लाधिकारी काली प्रसाद पराजुलीले बताउनुभयो। यस्तै समाचार सङ्कलन गर्ने सञ्चारकर्मीहरूलाई पनि सूचना विभाग र प्रेस रजिस्ट्रारको कार्यालयले जारी गरेको परिचय पत्रका आधारमा मात्र हिन्डुल गर्न दिइने भएको छ भने बैंक तथा वित्तीय संस्था र सरकारी कार्यालयहरूलाई पनि 1/4 कर्मचारी मार्फत सेवा प्रवाह गर्न कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीले निर्देशन दिएको छ। कोरोना रोकथाम तथा नियन्त्रणका लागि अमेरिकाले नेपाललाई 1 अर्ब 30 लाख रुपैयाँ अनुदान दिने भएको छ। अमेरिकाले नेपाललाई 1 अर्ब 30 लाख अतिरिक्त सहायता प्रदान गर्ने भएको हो। नेपालका लागि अमेरिकी राजदूत र्यान्डी बेरीले कोभिड-19 विरुद्धको नेपालको लडाईँमा सघाउन आफ्नो देशले अतिरिक्त सहायता स्वरूप रकम प्रदान गर्ने बताउनु भएको छ। उहाँले अमेरिकाको पुरानो मित्र नेपाललाई महामारी विरुद्धको लडाईँमा भरथेक गर्न अन्तर्राष्ट्रिय विकासका लागि अमेरिकी सहयोग नियोग USAID मार्फत रकम उपलब्ध गराइने बताउनु भएको छ। बढी मूल्यमा मास्क बिक्री गर्ने सप्लायर्सलाई कारबाही गरिएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले बढी मूल्य लिएर मास्क बिक्री गर्ने त्रिपुरेश्वर स्थित अल फाइनल सर्जिकल सप्लायर्सलाई आइतबार कारबाही गरेको हो। बजार अनुगमनका क्रममा खरिद गरेको मूल्यको तुलनामा दोब्बर मूल्यमा मास्क बिक्री गरेको पाइएपछि उक्त सप्लायर्सलाई कारबाही स्वरूप 2 लाख रुपैयाँ जरिवाना गरिएको विभागका प्रवक्ता शिवराज सेडाईले जानकारी दिनुभयो। उहाँका अनुसार अनुगमनका क्रममा उक्त सप्लायर्सले प्रतिकोटा 4 रुपैयाँ 46 पैसामा खरिद गरेको मास्कलाई 8 रुपैयाँ 38 पैसामा बिक्री गरेको पाइएको थियो। उक्त सप्लायर्सलाई उपभोक्ता संरक्षण ऐन बमोजिम अनुचित व्यापारिक क्रियाकलाप कसुर गरेको पाइएपछि जरिवाना गरिएको हो। पछिल्लो समयमा विभागले काठमाडौँ उपत्यकाका 3 जिल्लामा जारी निषेधाज्ञाको समयमा बजारमा अनुचित व्यापारिक कारोबार हुने भन्दै बजार अनुगमनलाई तीव्रता दिएको छ। गत बिहीबार विभागले भक्तपुर स्थित मास्क उत्पादन गर्ने हिमालयन हेल्थ केयर कम्पनीलाई 50,000 रुपैयाँ जरिवाना गरेको थियो। उक्त कम्पनीले उपभोक्ता मूल्य नतोकी बजारमा मास्क बिक्री गरेको गुनासोको आधारमा उद्योगमा स्थलगत रूपमा अनुगमन गरी विभागले कारबाही गरेको थियो। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। सुक्खायाम सुरु भएसँगै खोलाहरूमा पानीको बहाव कम हुँदा नेपालका आयोजनाहरूबाट विद्युत उत्पादन कम हुन थालेपछि माग र आपूर्तिको व्यवस्था मिलाउन भारतबाट बढी विद्युत आयात गर्नुपर्ने आवश्यकता आएको छ। यो सुक्खाको मौसममा अनुमान गरिए भन्दा बढी बिजुली भारतबाट आयात गर्नुपरेको जनाइएको छ। अहिले आपूर्ति व्यवस्थालाई मिलाइराख्न 60% भन्दा बढी बिजुलीका लागि भारतको भर पर्नु परेको छ। एक रिपोर्ट।
देशमा विद्युत उत्पादन बढाएर आफ्नो आवश्यकता पूरा गर्ने र निर्यात गरेर देशलाई आर्थिक रूपमा सम्पन्न गराउँदै जाने भनेर भन्न थालेको धेरै समय भएको छ। पछिल्लो समयमा सरकारले बनाएका केही आयोजनाहरूबाट विद्युत उत्पादन सुरु भएको र नेपालको निजी क्षेत्रले पनि जलविद्युतमा लगानी बढाउँदै लगेर सरकारले बनाएका आयोजनाहरूबाट उत्पादन हुने बिजुली र निजी क्षेत्रले बनाएका आयोजनाहरूबाट उत्पादन हुने बिजुली झण्डै बराबरीको अवस्थामा पुगेको छ। सरकारले राष्ट्रिय गौरवको आयोजनाको रूपमा अगाडि बढाएको माथिल्लो तामाकोसे लस विद्युत आयोजनाको निर्माण कार्य विभिन्न कारणले निर्धारित समयभन्दा झण्डै 6 वर्षपछि अहिले आएर पूरा हुने अवस्थामा पुगेको छ। अहिले सुरुङमा पानी हाल्ने लगायतका आयोजना सञ्चालनको अन्तिम तयारी कार्यहरू भइराखेका छन् र यही वैशाख महिनाभित्रै आयोजनाको एउटा टर्बाइन सञ्चालनमा ल्याएर 76 मेगावाट बिजुली उत्पादन सुरु गर्ने आयोजनाको तयारी रहेको छ। आयोजनाको वैशाख महिनाभित्रै प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्ने तयारी भइरहेको पनि जनाइएको छ। तामाकोसी आयोजनाबाट बिजुली उत्पादन हुन थालेपछि वर्षयाममा नेपालको मागभन्दा बढी बिजुली उत्पादन हुने र सो बिजुलीको व्यवस्थापन कसरी गर्ने भन्ने चिन्तामा नेपाल विद्युत प्राधिकरण रहेको र यसको लागि कार्यदल बनाइएको भनाइ आइरहेको बेलामा अहिले भने बिजुलीमा नेपालको परनिर्भरता अझै बढेको तथ्याङ्क सार्वजनिक भएको छ। नेपाललाई यसै पनि आफ्नो उत्पादन अपुग भइरहेको बेलामा अहिले सुक्खा याममा रन अफ द रिभरको आधारमा निर्माण भएका आयोजनाहरूमा पानीको बहाव कम हुन साथै बिजुली उत्पादन घट्ने हुनाले अहिले माग र आपूर्ति बीचको खाडल बन्दै गइरहेको छ। नेपालको निजी क्षेत्रले निर्माण गरेका आयोजनाहरूको क्षमता 700 मेगावाट रहेकोमा अहिले भने ती आयोजनाहरूबाट 200 मेगावाटको हाराहारीमा मात्रै उत्पादन भइरहेको जनाइएको छ। सरकारले निर्माण गरेका आयोजनाहरू र निजी क्षेत्रले निर्माण गरिरहेका आयोजनाहरूमा कोरोना र लकडाउनका कारण निर्माण कार्यमा ढिलाइ भइरहेको छ। यसैगरी केही आयोजनाहरूमा प्रसारण लाइनको निर्माण नहुँदा बिजुली उत्पादन भएर पनि राष्ट्रिय प्रसारण ग्रिडमा जोड्न सकिएको छैन। माग र आपूर्ति मिलाउन अहिले हाम्रो आवश्यकताको झण्डै 65% बिजुली भारतबाट आयात भइरहेको छ। नेपाल र भारतबीच भएको विद्युत सम्झौता र केही समय अगाडि भारतले बिजुली निर्यातको लागि जारी गरेको निर्देशिका अनुसार नेपालले भारतका बिहार, उत्तर प्रदेश र उत्तराखण्डबाट विद्युत आयात गरिरहेको छ। नेपालले आर्थिक वर्ष 2076-77 मा कुल विद्युत खपत मध्ये 22% भारतबाट आयात गरेको थियो। त्यसभन्दा अगाडिका वर्षहरूमा नेपालले भारतबाट अझै बढी विद्युत आयात गर्ने गरेको थियो। सुक्खा याममा नेपालका आयोजनाहरूबाट विद्युत उत्पादन कम हुने हुनाले अझ धेरै वर्षसम्म नेपालले विद्युतको लागि भारतको भर पर्नुपर्ने अवस्था रहिरहने देखिन्छ। यो समस्या समाधान गर्न सकेसम्म बढी कुलेखानी जस्ता जलाशययुक्त आयोजनाहरूको निर्माणमा जोड दिन जरुरी रहेको छ। किबी उत्पादन हुने प्रमुख स्थान इलाम जिल्लाको तालगाउँ अर्थात् किबी बस्ती जितपुरे र पुवामझुवा क्षेत्रमा असिनाले ठूलो क्षति पुर्याएको छ। फुल्न र चिचिला लाग्न सुरु गरेको किबी फलमा वैशाख 15 गते परेको असिना पानीले क्षति पुर्याएको हो। जिल्लाका केही स्थानमा आएको असिनाले किबी बाहेक चिया, मकै, तरकारी बालीमा समेत असर गरेको छ। इलाम जिल्लाको किबी उत्पादन क्षेत्र परेको असिना पानीले किबी लटरम्म चिचिला लागेका किबीका झाङ सखाप बनाएको छ। 1 बजी दिउँसोदेखि लगातार 1.5 घण्टा असिना र पानी अभूतपूर्व रूपमा पर्यो। त्यो आधारबाट यहाँका चाहिँ किबी बस्तीको नामले परिचित किबी नै किबी व्यावसायिक रूपमा खेती गर्ने 50औं कृषकहरूले चाहिँ लगभग 1200-1500 रोपनीमा किबी लगाउनु भएको छ र असिनाको कारणले 99% बिग्रिएको छ र पूर्ण क्षति भएको छ। र घुरेनदेखि यसरी यहाँ किबी लगाउने 15 वर्षदेखिको एउटा अभियान थियो र राष्ट्रिय स्तरमै यसले चाहिँ एउटा नमुनाको रूपमा काम गरिरहेकोमा अहिले चाहिँ कृषकहरूमाथि एक किसिमको यो कोरोना विपत्तिसँगै यो क्षतिले चाहिँ निराशा उत्पन्न गराएको छ।
किबी सहित अलैँची र चियामा पनि असिनाले क्षति पुर्याएको छ। तरकारी बाली र आलुबारीमा पनि क्षति पुगेको छ। जिल्लाको सन्दकपुर गाउँपालिका, देउमाई नगरपालिका र इलाम नगरका केही क्षेत्रमा असिनाले धेरै क्षति पुर्याएको हो। असिनाले घर र गोठका जस्ताका छाना पनि पुवाल पारेको छ। इलाम जिल्लामा आएको यो हावाहुरी सहितको असिना पानीले कृषि बालीहरूमा धेरै क्षति पुर्याएको छ। विशेष गरी इलामको किबी हुने क्षेत्रहरू सन्दकपुर गाउँपालिका वार्ड नम्बर 3, त्यस्तै इलाम नगरपालिका वार्ड नम्बर 3 पुवा मञ्चुवा लगायतका विभिन्न क्षेत्रहरूमा विशेष गरी अलैँची र किबी, त्यसमा पनि किबीमा अलिकति धेरै क्षति पुर्याएको प्रारम्भिक तथ्याङ्कमा देख्न सकिन्छ। तर यद्यपि हामीले यति मात्रै तथ्याङ्कले पर्याप्त छैन। अझै इलाम जिल्लाका सम्पूर्ण गाउँपालिकाहरूमा, नगरपालिकाहरूमा के कस्तो क्षति भएको छ भन्ने सम्बन्धीको विवरण र तथ्याङ्क हामी सङ्कलन क्रममा छौँ। कृषि ज्ञान केन्द्र इलामले असिनाको क्षतिबारे तथ्याङ्क सङ्कलन सुरु गरेको छ। जिल्लाका करिब 1600 रोपनी क्षेत्रमा लगाइएको किबी बालीमा क्षति भएको अनुमान रहेको छ। असिनाले किबी खेती पूर्ण क्षति भएकाले राहतका कार्यक्रम ल्याउन किसानको माग रहेको छ। कृषि बालीमा बिमा र बाली संरक्षणका लागि अनुदान प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्ने किसानको भनाइ छ। इलामबाट टीका खतिवडाको रिपोर्ट। हाल नेपालमा दोस्रो चरणको कोरोना संक्रमण बढ्दो क्रममा रहेको छ। दिनानुदिन कोरोना संक्रमण तीव्र गतिमा फैलिरहेको बेला बारामा रहेको एक मात्र पीसीआर मेसिन भने अहिलेसम्म सञ्चालन हुन सकेको छैन। प्रदेश 2 सरकारले जनशक्ति उपलब्ध नगराएकै कारण बारामा पीसीआर मेसिन सञ्चालन हुन सकेको छैन। बारामा रहेको 16वटा स्थानीय तहको आर्थिक लगानीमा करिब 6 महिना अघि खरिद गरेको पीसीआर मेसिन प्रयोगविहीन अवस्थामा थन्किएको छ। पीसीआर मेसिन 50 लाख रुपियाँ खरिद गरिएको हो। जेनेरेटर र कम्प्युटर सहित कुल 1 करोडमा जिल्लाका अधिकांश स्थानीय तहको आर्थिक सहयोगमा एक पटकमा 96 जनाको कोरोना परीक्षण गर्न सक्ने क्षमताको उक्त मेसिन खरिद गरिरहेको थियो। हाल कलैया अस्पतालमा पीसीआर मेसिन सञ्चालनको लागि तयारी अवस्थामा रहेको र जनशक्ति आउने बित्तिकै सञ्चालन गर्ने तयारीको रूपमा राखिएको अस्पतालले जनाएको छ। त्यहाँको जनशक्ति हामीहरू कम पर्यो भनेर स्टाफ कम छ। अहिले 3 जना हो। माइक्रोबायोलोजी भयो, टेक्नोलोजी, ल्याबोरेटरी स्टाफ पहिली छ। अनि त्यहाँबाट जनशक्ति आउँदाखेरि हाम्रो स्टाफ अहिले त हामीहरू इन्टिजन स्टार्ट गरिसकेको छ। त्यो जनशक्तिको अभावले हामीहरू जनशक्ति आइरहेको छ। उता जिल्ला प्रशासन कार्यालय बाराले भने पीसीआर मेसिन सञ्चालनको लागि प्रदेश सरकारसँग जनशक्ति माग गरेको प्रतिक्रिया दिएको छ। प्रदेश सरकारले जनशक्ति उपलब्ध गराएको खण्डमा चाँडै नै मेसिन सञ्चालन हुने कार्यालयले जनाएको छ। त्यो पीसीआर बराबरको हामीसँग एन्टिजेन परीक्षण गर्ने व्यवस्था यसअघि नै छ। त्यसले गर्दाखेरि तर त्यो पीसीआर मेसिन पनि चलाउनु पर्छ, किनभने त्यसको भ्यालु सिटी भ्यालु भन्छ, त्यो सिटी भ्यालु यो एन्टिजेन परीक्षणबाट आउँदैन। त्यसले गर्दाखेरि त्यो पीसीआर चलाउनलाई हामीले प्रदेश सरकारसँग समन्वय गरिसकेका छौँ र प्रदेश सरकार मन्त्री परिषदबाट निर्णय पनि भइसकेको छ। छिटै जनशक्तिको आपूर्ति भएर हामी चाँडै चलाउने अवस्थामा पुग्छौँ भन्ने मलाई लाग्छ। जिल्ला जनस्वास्थ्य कार्यालय बाराका अनुसार जिल्लामा शून्य रहेको संक्रमितको संख्या चैत्र 6 गते यता तीव्र गतिमा बढ्न थालेको छ। जिल्लामा भएका संक्रमित मध्ये अधिकांश भारतबाट आएको पाइएको छ। मृत्यु दर बढे पनि तयारी अवस्थामा रहेको पीसीआर मेसिन सञ्चालन नहुँदा नारायणी उपक्षेत्रीय अस्पताल वीरगञ्जमा गएर परीक्षण गर्नुपर्ने बाध्यता छ। संक्रमण फैलन नदिन हरेक दिन स्वास्थ्य मन्त्रालयले अपिल गरिरहेको छ। तर प्रदेश 2 को बारेमा प्रदेश सरकारको सक्रियता नहुँदा सञ्चालनको निम्ति तयार रहेको पीसीआर मेसिन सञ्चालन हुन सकेको छैन। बारा सहकर्मी श्याम गुप्ताको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। तेह्रथुमको 6 थरका किसानहरूले उत्पादन गरेको दूधले बजार पाउन थालेको छ। गाउँमै छुर्पी उद्योग स्थापना भएपछि त्यहाँ उत्पादन भएको दूधले बजार पाउन थालेको हो। तेह्रथुमको 6 थर गाउँपालिकामा गाई भैँसीको दूध बिक्री हुने कुनै बजार थिएन। बजार नहुँदा किसानले उत्पादन गरेको दूध, दही, मही खानुका साथै सामान्य घिउ मात्रै बिक्री हुन्थ्यो।
परिवार तथा आफन्तसँग चिया पिउनका लागि मात्रै दूध थियो। दूध सङ्कलन गर्ने गाउँको नजिक कुनै डेरी उद्योग थिएनन्। प्रशस्त चरण क्षेत्र भए पनि व्यावसायिक पशुपालन गर्न समस्या थियो। यही समस्याको बीचमा अल्झिएको तेह्रथुमको छतर गाउँपालिका 3 पञ्चकन्याका किसानहरूले उत्पादन गरेको दुधले बजार पाउन थालेको छ। गाउँमै छुर्पी उद्योग स्थापनासँगै त्यहाँ उत्पादन भएको दुधले बजार पाउन थालेको हो। बिक्री नै नभएको दुधले बजार पाउन थालेपछि त्यहाँका स्थानीय दङ्ग परेका छन्। उपयोगमा नआएको दुध बिक्री हुन थालेपछि किसानलाई राहत मिलेको दुध उत्पादक किसानले बताएका छन्। हामीले दहीमै उ गरेर चाहिँ फाल्थ्यौँ, दुनियाँ गर्थ्यौँ, त्यो उपयोगमा आएको थिएन कि आज आएर चाहिँ दुध बेच्नु पाउँदा हामीले पनि खुसी छ। 2-4 पैसा चाहिँ आउँछ, चाहिँ धेरै राहत भएको छ। अब म हिमाङदिनदेखि ल्याएर चाहिँ यहाँ दुध बेच्छु तपाईँको 9 किलोमिटर टाढा ल्याएर। गाउँमा किसानहरूले उत्पादन गरेको दुध सङ्कलन गरी उद्योगले छुर्पी उत्पादन गर्न सुरु गरेको छ। त्यहाँ उत्पादन भएको छुर्पी जलकन्या कृषक पशुपालन सहकारी संस्था छतर 2 लाई बिक्री गर्न थालिएको छ। किसानहरूलाई पनि लाभ हुने र आफू पनि व्यावसायिक हुने उद्देश्यको साथ उद्योग स्थापना गरेको व्यवसायीको भनाइरहेको छ। व्यवसायले चाहिँ अब कृषकहरूलाई प्रत्यक्ष लाभ हुने र आफू पनि एउटा व्यवसाय हुने किसिमले चाहिँ अब सुख जड्ती क्षेत्रमा पनि यो दुग्ध व्यवसायको स्थापना गरेर सुरु गरेको छ। निजी लगानीमा गाउँमै स्थापना भएको उद्योगले दुध खरिद गर्न थालेपछि आम्दानीको स्रोतको रूपमा पशुपालन रोज्न सुरु गरेका छन्। यहाँ किसानले 2 लिटरदेखि 8 लिटरसम्म दुध उत्पादन गर्न थालेका छन्। व्यवसाय कृषिको विकासको लागि स्थानीय सरकारले पशुपालन सम्बन्धी कार्यक्रम ल्याउन आवश्यक देखिन्छ। तेह्रथुम सहकर्मी रेवत पार घरी लिम्बुको रिपोर्ट। आन्तरिक तर्फको उडान संख्या घटाउन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र वायु सेवा सञ्चालक संघ बीच सहमति भएको छ। मन्त्री परिषदको निर्णय अनुसार सोमबारदेखि आन्तरिक उडान 20 मिनेटको अन्तरालमा गर्ने सहमति भएको छ। स्वास्थ्य सुरक्षा मापदण्डभित्र पनि सामाजिक दूरी कायमलाई मुख्य प्राथमिकता दिँदै आन्तरिक उडान व्यवस्थापन गर्ने नीति अनुरूप सोमबारदेखि आन्तरिक तर्फ प्रति घण्टा 3 वटा उडान हुने भएको छ। पछिल्लो समय आन्तरिक उडानमा यात्रु संख्या कम भइसके बुद्ध यति लगायतका विभिन्न वायु सेवा कम्पनीको उडान संख्या क्रमिक रूपमा घटाउन थालिएको छ। साताको पहिलो दिन आइतबारमा नेप्से परिसूचक 2.07% ले बढेको छ। गत साता 2611.11 बिन्दुमा बन्द भएको नेप्से आइतबार भने 54 अङ्कले बढेर 2665.10 बिन्दुमा बन्द भएको छ। यस दिन नेप्सेको वृद्धिलाई कारोबारको परिमाणले पनि साथ दिएको छ। आइतबार 226 कम्पनीका 1,58,32,000 किता सेयर 83,404 पटक खरिद बिक्री हुँदा 7,36,08,00,000 रुपैयाँको कारोबार भएको छ। नेप्से बढेसँगै आइतबार 3 कम्पनीको सेयर सकारात्मक सर्किट लेभल कारोबार भएको छ। आइतबार महिला लघुवित्त, विशाल बजार कम्पनी र सिङ्टी हाइड्रोको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको हो। त्यसैगरी सानीमा जनरल इन्सुरेन्सको सेयर मूल्य करिब 9% ले बढेको छ भने सिनर्जी पावर र युनिभर्सल पावर कम्पनीको सेयर मूल्य 7% भन्दा बढी बढेको हो। आइतबार कारोबारमा आएका 226 कम्पनीहरूमध्ये 25 कम्पनीको मात्रै सेयर मूल्य घटेको छ। कारोबार रकमका आधारमा नेपाल क्रेडिट एन्ड कमर्स बैंक शीर्ष स्थानमा रहेको छ। सो बैंकको 42 करोड रुपैयाँ भन्दा बढीको सेयर खरिद बिक्री भएको छ। आइतबार कारोबारमा आएका सबै उपसमूहको परिसूचक हरियो भएको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। अमेरिकाले नेपाललाई 1 अर्ब 30 लाख रुपैयाँको अनुदान उपलब्ध गराउने, कोभिड-19 विरुद्धको लडाईँमा सघाउन अतिरिक्त सहायता प्रदान गरिएको भनाई। सुक्खायाम सुरु भएसँगै आपूर्ति व्यवस्था मिलाउन भारतबाट आयात हुने बिजुलीको आयात बढ्यो। आवश्यकताको 60% भन्दा बढी विद्युत भारतबाट आयात। इलाममा विगत 14 वर्ष यताकै ठूलो असिना पानी पर्दा बाली नालीमा ठूलो क्षति। करिब 1600 रोपनी क्षेत्रमा लगाइएको किबी लगायत चिया, मकै तथा तरकारी बालीमा क्षति। गाउँमै छुर्पी उद्योग स्थापना भएपछि तेह्रथुमको 6 थरका किसानहरूले उत्पादन गरेको दुधले बजार पाउन थाल्यो। आम्दानीको स्रोत खुलेसँगै किसान हर्षित।
र आइतबार शेयर बजारमा 54 अङ्कको वृद्धि, 7 अर्ब माथिको कारोबार रकममा समेत बढ्यो। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन HD, बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।